त विद्यार्थी भाइ बहिनीहरू, हामी व्याकरणका विभिन्न विषयहरू अध्ययन गर्ने क्रममा आज चाहिँ हामी पद संगतिको बारेमा छलफल गर्छौं। पद संगति के हो, पद संगति कसरी मिलाउनु पर्छ, पद संगति मिलेन भने कस्तो हुन्छ वाक्य भन्ने सन्दर्भमा छलफल गर्छौं। त यो पनि वाक्य परिवर्तनसँग नै सम्बन्धित विषयवस्तु छ। पद संगति त सर्वप्रथम पद संगति भनेको के हो यसलाई बुझ्नु जरुरी छ। हामीले पद संगति दुईटा शब्द मिलेर बनेको छ। यहाँ एउटा शब्द पद र अर्को शब्द संगति, दुईटा शब्द छन् यहाँ चाहिँ नि। त पद भनेको शब्द र संगति भनेको मेल अथवा मिल्ने काम भने हो यसको अर्थ चाहिँ नि, हैन। शब्द र पदमा फरक खासै छैन। शब्द र पद भनेका पर्यायवाची शब्द नै हुन्। तर कसरी अलिकति फरक कसरी छुट्याउन सकिन्छ भने हामी कुनै शब्दलाई मात्रै लेख्दाखेरिमा त्यसलाई शब्द भन्छौं। हामी अर्थ दिने हैन, कुनै पनि अर्थ दिने अक्षरहरू मिलेर बनेको भाषिक इकाइलाई हामी शब्द भन्दछौं। र त्यही शब्दलाई जब हामी वाक्यमा प्रयोग गर्छौं अनि वाक्यमा प्रयोग भएको शब्दलाई चाहिँ पद भनिन्छ त्यहाँ चाहिँ, हैन। जस्तो हामीले राम मात्रै भन्यो शब्द हो, हैन। खान्छ शब्द हो, लेख्छ शब्द हो, हैन। राम्रो शब्द हो। तर त्यसैलाई हामीले जब वाक्यमा प्रयोग गर्छौं, राम घर जान्छ, हैन, तीनवटा शब्द मिलेर वाक्य बनेको छ। त भनेपछि राम घर जान्छमा प्रयोग भएका त्यो राम घर जान्छ त्यसलाई चाहिँ हामी पद भन्छौं। त त्यसकारणले गर्दाखेरिमा पद वाक्यमा प्रयोग भएका पदहरूको युक्तिपूर्ण मेललाई नै हामी पद संगति भनेर भन्छौं, हैन। पदहरूको मेल, शब्दहरूको मेल। कुनै पनि वाक्य बनाउँदाखेरिमा हामीले त्यो वाक्यको संरचना हुन्छ निश्चित, व्याकरणले एउटा संरचनाको निर्धारण गरेको हुन्छ। त्यो संरचना अनुसार हामीले चाहिँ शब्दहरूलाई क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। जुनसुकै भाषामा प्रयोग हुन्छ तर शब्दको भाषाको संरचना चाहिँ फरक फरक हुन्छ। जस्तो नेपालीमा हामी के भन्छौं, नेपालीमा कुनै पनि वाक्य बनाउँदाखेरिमा हामी के छ त, सबभन्दा पहिले हामी कर्ता लेख्छौं, त्यसपछि कर्म लेख्छौं, त्यसपछि क्रिया लेख्छौं। यो क्रम मिल्नुपर्छ वाक्यमा। नेपाली भाषा प्रयोग गर्दा, नेपाली भाषा लेख्दाखेरिमा जहिले पनि कर्ता, कर्म र क्रिया यो क्रमलाई हामीले मिलाएर लेख्नुपर्छ। अब भाषा अलग अलग भाषाका अलग अलग नियमहरू हुन्छ, हैन। जस्तो अंग्रेजीमा लेख्दाखेरिमा यसरी कर्ता, कर्म, क्रिया भन्ने चाहिँ यो क्रम मिल्दैन, फरक क्रममा लेखिन्छ त्यहाँ चाहिँ। नेपालीमा चाहिँ यो क्रममा लेख्नुपर्ने हुन्छ। अब यो क्रम मिलाउने पर्ने एउटा कुरा हुन्छ भने अर्को कुरो के छ त, ती शब्दहरूको मेल हुनुपर्छ। त मेल हुने भनेको के त भन्दाखेरिमा हामीले जस्तो कर्ता भन्यौं हामीले यहाँ, त कर्ता विभिन्न हुन्छन्, विभिन्न लिङ्गका कर्ता हुन्छन्, विभिन्न पुरुषका कर्ता हुन्छन्, विभिन्न वचनका कर्ता हुन्छन्, त्यस्तै गरेर विभिन्न आदरका कर्ता हुन्छन्, हैन। त्यसकारणले वाक्यमा कर्ता, कर्म, कर्ता जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ, त क्रियापद भने त्यही लिङ्ग, वचन, पुरुष, आदरमा बनाउनु पर्छ। त्यसलाई नै हामीले पद संगति भनेर भन्छौं। त्यस्तै कर्मवाच्य हामीले वाच्य पढेका छौं। वाच्यमा चाहिँ के हुन्छ त, कर्म अनुसारको क्रिया हुन्छ भनेका छौं। त त्यसमा के छ त, कर्म र क्रियाको संगति मिल्नु पर्यो। त कर्म जुन लिङ्ग, वचन, पुरुष, आदरमा छ, क्रियापद त्यही लिङ्ग, वचन, पुरुष, आदरमा बनाउनु पर्छ हामीले कर्मवाच्यमा चाहिँ। त कर्तृवाच्यमा के हुन्छ त, कर्ता जुन लिङ्ग, वचन, पुरुष, आदरमा हुन्छ, क्रियापद पनि त्यही लिङ्ग, वचन, पुरुष, आदरमा मिलाउनु पर्छ। त्यसलाई नै हामी पद संगति भन्छौं। त्यसपछि अर्को चाहिँ संगति मिलाउनु पर्ने कुरा के हुन्छ त भन्दाखेरिमा विशेषण र विशेष्य बीचको संगति पनि मिलाउनु पर्ने हुन्छ, हैन। जस्तो विशेष्य भनेको नाम शब्द हो र विशेषण भनेको त्यो नामको विशेषता जनाउने शब्द हो। त त्यसकारणले गर्दाखेरिमा त नाम शब्द र विशेषण शब्दको बीचमा पनि संगति मिल्नुपर्छ, है। हो यसैलाई चाहिँ हामी पद संगति भनेर चाहिँ अब यहाँ चर्चा गर्छौं, छलफल गर्छौं। जस्तो पद संगति मिलेको वाक्य र नमिलेको वाक्य हामीले कसरी हेर्न सक्छौं भन्दाखेरिमा यो वाक्य मन्दिरा घर गयो भन्ने वाक्य हामीले लेख्यौं यहाँ। अब यो वाक्य शुद्ध छ कि अशुद्ध छ त, संगति मिलेको छ कि छैन त, हैन। हामीले यहाँ हेर्यौं भने के छ त, यहाँ कर्ता छ मन्दिरा, क्रिया छ गयो। अब हामीले यहाँ मन्दिरा भन्ने जुन कर्ता छ यो के हो त, स्त्रीलिङ्ग हो, स्त्रीलिङ्ग नाम हो। यो चाहिँ हामी प्रश्नसँग बुझ्न सक्छौं। अब कर्ता स्त्रीलिङ्ग छ तर क्रियापद हामीले के घर गयो भनेर लेख्यौं। गयो भनेको क्रियापद के हो त, पुल्लिङ्ग हो,
त भनेपछि के भयो, कर्ता स्त्रीलिङ्ग भयो, क्रिया चाहिँ नि पुल्लिङ्ग भयो। भनेपछि के भयो त, यो वाक्यको सङ्गति मिलेन। त सङ्गति नमिलेपछि यो वाक्य शुद्ध हुँदैन होइन। शुद्ध वाक्य नभएपछि अब कतिपय अवस्थामा सामान्य भाषा प्रयोग गर्दाखेरिमा हामी यसको अर्थ त सामान्यतया लगाउन सक्छौँ होइन, तर चाहिँ के छ त, सङ्गति मिल्या छैन। नमिलेको कारणले यस्ता वाक्यको प्रयोगलाई चाहिँ मान्यता दिँदैन व्याकरणले, र हामीले चाहिँ परीक्षामा प्रयोग गर्दाखेरिमा यस्ता वाक्यबाट कुनै अङ्क प्राप्त गर्न सकिँदैन। त त्यस कारणले गर्दाखेरिमा यो सङ्गति पद सङ्गति मिलाएर नै हामीले चाहिँ लेख्नुपर्ने र बोल्नुपर्ने पनि हुन्छ। प्राय बोलीचालीमा हामी यसरी बिगारेर बोल्छौँ हामी चाहिँ है। त्यस कारणले गर्दाखेरिमा के छ त, लेखाइ पनि हाम्रो त्यस्तै हुन्छ होइन। बहिनी गयो भनेर चाहिँ नि प्रयोग गर्छौँ हामी चाहिँ होइन। सीता आएको थियो भनेर प्रयोग गर्छौँ हामी। त त्यसो गर्दा के भयो त, बहिनी भनेको स्त्रीलिङ्ग भयो, गयो भनेको पुल्लिङ्ग भयो। सीता स्त्रीलिङ्ग भयो, आएको थियो भनेपछि के भयो त, पुल्लिङ्ग भयो त चाहिँ। त्यस कारणले गर्दाखेरिमा हामीले भाषालाई बोल्दाखेरिमा पनि शुद्ध रूपमा नै प्रयोग गऱ्यौँ भने लेख्दाखेरिमा पनि शुद्ध हुन्छ। त मन्दिरा घर गयो भन्ने चाहिँ नि यो क्रियापद चाहिँ नि यो कर्ता अनुसारको क्रियापदको सङ्गति मिलेको छैन। के मिलेको छैन त भन्दा लिङ्ग सङ्गति मिलेको छैन यहाँ चाहिँ होइन। यहाँ पुल्लिङ्ग, यहाँ स्त्रीलिङ्ग छ कर्ता अनि क्रियापद चाहिँ नि पुल्लिङ्ग छ। त्यस कारणले गई बनाउनु पर्यो हामीले है। त गई लेख्दा अधिकांश विद्यार्थीले कसरी लेखेका हुन्छ, यसरी लेखेका हुन्छ। फेरि यसरी लेख्छ गई लेख्दाखेरिमा चाहिँ धेरै विद्यार्थीहरूको यस्तो लेखाइ चाहिँ हामी गल्ती फेला पार्छौँ। यस्तो लेखाइ यो क्रियापदलाई चाहिँ मान्यता दिइँदैन, यो शुद्ध लेखाइ होइन। त्यस कारणले गर्दाखेरिमा हामीले जहिले पनि लेख्दाखेरिमा शुद्ध चाहिँ लेख्नुपर्छ। त्यस कारणले यो के भयो त भन्दाखेरिमा हामीले लिङ्ग सङ्गति, मन्दिरा स्त्रीलिङ्ग भाव हुनाले चाहिँ नि घर गई स्त्रीलिङ्गकै क्रियापद बनाउनु पर्यो हामीले। अब यहाँ मोहन भयो भने मोहन भन्ने साथ हामी के बुझ्छौँ त, यो पुल्लिङ्ग नाम हो भन्ने कुरा हामी प्रष्ट रूपमा बुझ्छौँ होइन। अगाडिको कर्ता हेरेर घर के बनाउनु पर्यो त, पुल्लिङ्ग भएको हुनाले गयो भनेर बनाउनु पर्यो हामीले चाहिँ होइन। यसलाई चाहिँ हामी पद सङ्गतिको लिङ्ग सङ्गतिको अर्थमा हेर्दछौँ होइन। त प्रत्येक वाक्यमा हामीले ख्याल गर्नु पर्यो अब चाहिँ कि कुन लिङ्गको कर्ता छ त्यही लिङ्गको हामीले चाहिँ क्रियापद बनाउनुपर्छ। यो चाहिँ के छ भने यो मध्यम आदर र अनादरमा प्रयोग हुन्छ। लिङ्ग सङ्गति चाहिँ नि मध्यम आदर र अनादरमा दुईटामा प्रयोग हुन्छ होइन। पद सङ्गतिमा लिङ्ग सङ्गति भनेर हामीले चाहिँ यहाँ चर्चा गरिरहेछौँ। लिङ्ग सङ्गति त लिङ्ग सङ्गति भन्ने साथ के छ त, जुन लिङ्गको कर्ता हुन्छ त्यही लिङ्गको क्रियापद बनाउनुपर्छ। क्रियाको बारेमा हामीले छलफल गर्दाखेरिमा अब यो नाम छ भने नामको आधारमा हामीले गर्नुपर्ने हुन्छ होइन। नाम हेरेर हामी पुल्लिङ्ग र स्त्रीलिङ्ग प्रायः छुट्याउन सक्छौँ। किनभने यस्तो खालको नाम पुल्लिङ्गी हुन्छ, यस्तो खालको स्त्रीलिङ्गी हुन्छ भन्ने चाहिँ हामी छुट्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरिमा स्त्रीलिङ्गी नाम छ भने स्त्रीलिङ्ग क्रियापद, पुल्लिङ्ग नाम छ भने पुल्लिङ्ग क्रियापद है। अब नाममा चाहिँ नि अब हामीले यहाँ सर्वनामको कुरा गर्दैछौँ। अब जस्तो उनी घर गए हुन्छ। अब यसलाई हामीले स्त्रीलिङ्ग बनाउनु पर्यो भने के हुन्छ त भन्दा उनी घर गइन् हुन्छ। यो हो उनी घर गए भन्ने वाक्यलाई स्त्रीलिङ्ग बनाउँदाखेरिमा उनी घर गइन् हुन्छ। त हामीले कर्तामा हेरौँ त कर्तामा के छ, पुल्लिङ्गमा पनि उनी छ, स्त्रीलिङ्ग पनि उनी छ। त यसको अर्थ के बुझ्नु पर्यो हामीले भन्दाखेरिमा सर्वनाममा लिङ्गभेद हुँदैन। त सर्वनाममा त्यही सर्वनामले पुल्लिङ्ग पनि जनाउँछ, स्त्रीलिङ्ग पनि जनाउँछ। यो उनी भनेको पुल्लिङ्ग पनि हो, स्त्रीलिङ्ग पनि हो, सबै सर्वनाममा लागु हुन्छ यो चाहिँ होइन। ऊ भन्यो हामीले, ऊ भन्यो भने के हुन्छ, यो ऊ भन्ने सर्वनाम हो। त्यस कारणले ऊ घर के हुन्छ त गयो हुन्छ। पुल्लिङ्ग बनाउँदाखेरिमा त स्त्रीलिङ्ग बनाउँदा के हुन्छ त ऊ घर गई हुन्छ। यो हामीलाई लिङ्ग परिवर्तन गर्ने गरी जुन वाक्य आउँछ हामीलाई चाहिँ वाक्य परिवर्तनमा पुल्लिङ्ग दियो भने स्त्रीलिङ्ग, स्त्रीलिङ्ग दियो भने पुल्लिङ्ग बनाउने अवस्थामा हामीलाई चाहिँ त्यो वाक्य परिवर्तनको जुन कुरा आउँछ त्यहाँ अधिकांश विद्यार्थीले बिगार्ने ठाउँ यो हो। ऊ घर गयो भने हुन्छ पुल्लिङ्ग दिएको हुन्छ, यसलाई स्त्रीलिङ्ग बनाउने भने हुन्छ। त धेरै विद्यार्थीले यसलाई के बनाउँछ त ऊ घर गएको स्त्रीलिङ्ग बनाउँदाखेरिमा उनी घर गइन् बनाउँछन्। धेरै विद्यार्थीले हामीले देखेको समस्या चाहिँ यस्तो खालको छ। ऊ भनेपछि पुल्लिङ्ग हो र उनी भनेपछि स्त्रीलिङ्ग हो भन्ने किसिमबाट हामी बुझ्छौँ त्यहाँ चाहिँ नि है। त्यस कारणले गर्दाखेरिमा त्यो बुझाइ एकदम गलत हो। त्यो चाहिँ सर्वनाममा लिङ्गभेद हुँदैन
त्यस कारणले गर्दाखेरिमा हामीलाई लिङ्ग परिवर्तन गर्न भनेर चाहिँ दिएको कुनै पनि वाक्य छ भने त्यहाँ सर्वनामको प्रयोग भएको छ भने त्यो सर्वनाम जस्ताको तस्तै राख्नुपर्छ हामीले। त्यहाँ लिङ्ग परिवर्तन हुँदैन। कहाँ चाहिँ परिवर्तन गर्नु पर्यो त भन्दा हामीले क्रियापदमा चाहिँ परिवर्तन गर्नु पर्यो। त्यस कारणले ऊ घर गयोलाई ऊ घर गई बनाउनु पर्यो। उनी घर गए भनेको छ भने उनी घर गइन् बनाउनु पर्यो हैन। स्त्रीलिङ्गमा उनी घर गइन् भनेर दिएको छ भने पुल्लिङ्ग बनाउँदा हामीले उनी घर गए बनाउनु पर्यो। त्यस कारणले गर्दाखेरिमा यी चिज हामीले ध्यान दिनुपर्छ। र अर्को के छ भने अब आदरार्थी यदि कर्ता छ भने आदरार्थी कर्तामा क्रियापदमा परिवर्तन हुँदैन फेरि। जस्तो हैन लिङ्ग परिवर्तन गर्दाखेरिमा हैन बुबा घर जानुभयो भन्ने वाक्य छ। यसमा चाहिँ नि के छ त बुबा भन्ने चाहिँ यहाँ पुल्लिङ्ग प्रयोग भएको छ। त्यस कारणले यो पुल्लिङ्ग वाक्य हो यो। अब यसलाई हामीले स्त्रीलिङ्ग बनाउनु पर्यो भने स्त्रीलिङ्ग बनाउँदाखेरि के हुन्छ त्यसको बुवाको स्त्रीलिङ्ग आमा हुन्छ। घर अब जानुभयोलाई के बनाउनु पर्यो जानुभयो नै बनाउनु पर्यो। यहाँ चाहिँ आदरार्थी कर्ता छ भने क्रियापदमा लिङ्गभेद हुँदैन, लिङ्ग परिवर्तन हुँदैन हैन। त्यस कारणले गर्दाखेरिमा अब सर्वनाम रहेछ भने हामीले के गर्नु पर्यो त क्रियापदमा परिवर्तन गर्यो लिङ्गमा परिवर्तन गर्दाखेरिमा। र यदि आदरार्थी कर्ता रहेछ भने हामीले क्रियापदमा परिवर्तन गर्ने होइन कर्तामा मात्रै परिवर्तन गर्नु पर्यो। अब चाहिँ है बुवाको आमा हुने भयो हैन। त्यस्तै गरेर चाहिँ नि अब भिनाजु भनेर दिएको छ भने दिदी बनाउनु पर्यो हामीले चाहिँ हैन। भिनाजु घर जानुभयो भनेर दिएको छ भने दिदी घर जानुभयो बनाउनु पर्यो हैन लिङ्ग परिवर्तन गर्दाखेरि। र बहुवचन छ यदि कर्ता भने बहुवचनमा पनि के छ भने हामीले कर्तामा मात्रै परिवर्तन गर्नुपर्छ, क्रियापदमा लिङ्ग परिवर्तन हुँदैन बहुवचनको वाक्य छ भने पनि है। त्यस कारणले गर्दाखेरिमा यी चिज हामीले चाहिँ लिङ्ग परिवर्तनमा ध्यान दिनुपर्छ। खास गरी नाम दिएको छ भने नाममा परिवर्तन गर्नै पर्छ, किनभने नाम पुल्लिङ्ग र स्त्रीलिङ्ग प्रष्ट रूपमा हुन्छ हैन। जस्तो भाइ दिएको छ भने बहिनी बनाउनु पर्यो हैन। दाजु दिएको छ भने भाउजू अथवा दिदी बनाउनु पर्यो, नाममा परिवर्तन हुन्छ। नाममा परिवर्तन भइसकेपछि क्रियापदमा पनि परिवर्तन हुन्छ, किनभने नाम राखिसकेपछि हामी के भन्छ त क्रियापद कि अनादरको बनाउँछौँ कि मध्यम आदरको बनाउँछौँ। र अनादर र मध्यम आदरमा क्रियापदमा लिङ्ग परिवर्तन गर्नुपर्छ। सर्वनाम छ भने सर्वनाममा लिङ्ग परिवर्तन हुँदैन, क्रियापदमा मात्रै परिवर्तन हुन्छ। आदरार्थी कर्ता छ भने कर्तामा परिवर्तन हुन्छ, क्रियापदमा परिवर्तन हुँदैन। त्यस्तै गरेर बहुवचन छ भने पनि बहुवचनको कर्ता छ भने लिङ्गभेद हुँदैन हैन। जस्तो बहिनी के हुन्छ त घर गई हुन्छ हैन। अब यसलाई हामीले चाहिँ नि बहुवचन बनायो भने के हुन्छ त बहिनीको बहुवचन के हुन्छ बहिनीहरू हुन्छ। बहिनीहरू घर गईको चाहिँ नि हामीले क्रियापद अब यता बहुवचन भएपछि क्रियापद के बनाउनु पर्यो त गए बनाउनु पर्यो। अब बहिनीहरू घर गए भयो। अब भाइहरू छ भने पनि के हुन्छ भाइहरू घर गए नै हुन्छ। भाइहरू घर गएलाई हामीले स्त्रीलिङ्ग बनाउँदा के बनाउनु पर्छ बहिनीहरू घर गए बनाउनु पर्छ। बहिनीहरू घर गइन् हुँदैन यहाँ चाहिँ हैन। यो पनि विद्यार्थीले धेरै हैन बिगार्ने ठाउँ यहाँनिर पनि देख्छौँ हामीले। भाइहरू घर गए भने हुन्छ, स्त्रीलिङ्ग बनाउने भनेपछि भाइहरूको बहिनीहरू गएलाई गइन् बनाउनुपर्छ भन्ने मानसिकताले विद्यार्थीहरूले बनाइरहेको हुन्छ। तर यो गए भनेको के छ भने एक वचनमा मात्रै प्रयोग हुन्छ, बहुवचन प्रयोग हुँदैन। मध्यम आदर बनाउँदा चाहिँ के हुन्छ भाइ घर गए भनेर दिएको छ भने बहिनी घर गइन् बनाउनुपर्छ, एक वचन हो नि। भाइ घर गए मध्यम आदर बनायौँ हामीले, बहिनी घर गइन् बनाउनु पर्यो। तर भाइहरू घर गए भनेर दिएको छ भने बहिनीहरू घर गए। त बहुवचन छ भने कर्तामा परिवर्तन हुन्छ, क्रियापदमा चाहिँ लिङ्ग परिवर्तन हुँदैन। यो चिज हामीले पद सङ्गतिमा लिङ्ग सङ्गतिमा यी कुराहरू हामीले ध्यान दिनुपर्छ। यस पछाडि वचन सङ्गति छ अर्को। वचन सङ्गतिमा पनि के हुन्छ त कर्ता र क्रियाकै सम्बन्ध हुन्छ। खास गरी भनेको कर्ता जुन वचनमा छ क्रियापद पनि त्यही वचनमा हामीले लेख्नुपर्ने हुन्छ। जस्तो भाइ घर गयो, बहिनी घर गई, भाइ बहिनी
घर गए। यो तीनवटा वाक्य हामीले हेरौँ एकपल्ट। भाइ घर गयो, भाइ भनेको के एक वचन हो, त्यस कारणले क्रियापद के भयो त गयो, एक वचन नै भयो यहाँ चाहिँ नि हैन। त्यस कारणले कर्ता एक वचन छ भने क्रियापद पनि एक वचनै बनाउनु पर्छ। बहिनी यो पनि एक वचन छ, बहिनी घर गई, बहिनी एक वचन भएको हुनाले गई क्रियापद पनि एक वचन भयो। अब हामीले यहाँ के बनायौँ भाइ बहिनी, भाइ बहिनी भनेपछि के भयो बहुवचन भयो नि, दुईटा भयो नि कम्तीमा भाइ बहिनी भनिसकेपछि, दुई अदुईभन्दा बढी छ भने बहुवचन भन्छौँ हामी चाहिँ। त्यस कारणले भाइ बहिनी घर गए, गए बनायो। भाइ बहिनी कर्ता चाहिँ बहुवचन भएको हुनाले क्रियापद पनि बहुवचन बनायो हामीले। अब यहाँ बहिनी बहिनी घर गई हुन्छ भने यसलाई बहुवचन बनाउँदा के हुन्छ त, बहिनी घर गई भन्ने जुन वाक्य छ यसलाई बहुवचन बनाउनु पर्यो। के हुनु पर्यो त भन्दाखेरिमा बहिनीको बहुवचन के हुन्छ, बहिनीहरू हुन्छ। अनि घर अनि गई छ, यहाँ गईको बहुवचन के हुन्छ त, बहुवचनमा गए हुन्छ है। त्यस कारणले गर्दाखेरिमा के छ भने बहुवचनमा क्रियापदमा लिङ्गभेद हुँदैन। यहाँ बहिनीहरू घर गए हुन्छ, भाइ घर गएको बहुवचन के हुन्छ त, भाइहरू घर गए नै हुन्छ। ल हेर्नुहोस् यसरी के छ त, भाइ घर गयोको बहुवचन भाइहरू घर गए, त्यस्तै गरेर बहिनी घर गईको बहुवचन बहिनीहरू घर गए। त भनेपछि के रहेछ त, बहुवचन बनाउँदाखेरिमा हामीले एक वचनलाई बहुवचन बनाउँदाखेरिमा हामीले कर्तामा परिवर्तन गर्न परिहाल्छ। कर्तामा त एक वचन छ, लाई बहुवचन बनाउनु परिहाल्यो। भाइको चाहिँ नि बहिनीहरू बनायौँ, त्यस्तै गरेर भाइको भाइहरू बनायौँ, बहिनीको बहिनीहरू बनायौँ। त क्रियापद के भयो त, भाइ घर गयो एक वचनमा गयो छ, बहिनी घर गई एक वचनमा गई छ। पुलिङ्गमा गयो भयो, स्त्रीलिङ्गमा गई भयो। तर बहुवचन बनाउँदा के भयो त, पुलिङ्गको पनि गए भयो, स्त्रीलिङ्गको पनि गए नै भयो। त्यस कारणले गर्दाखेरिमा बहुवचनमा क्रियापदमा लिङ्गभेद हुँदैन, एउटै लिङ्गको प्रयोग हुन्छ। त्यस कारणले गर्दाखेरिमा के छ त, अब जुन वचनको कर्ता छ त्यही वचनको हामीले क्रियापद बनाउनु पर्यो। जस्तो वचनको कुरा गर्दा म एक वचन हुन्छ, म घर जान्छु हुन्छ। त यसलाई बहुवचन बनाउनु पर्यो हामीले। मको बहुवचन के हुन्छ, हामी हुन्छ। मको बहुवचन हामी घर जान्छौँ हुन्छ हैन। म एक वचन भयो, प्रथम पुरुषको एक वचन, हामी प्रथम पुरुषको बहुवचन भयो। त त्यसैले गर्दा म घर जान्छु, म एक वचन भएको हुनाले प्रथम पुरुष भएको हुनाले जान्छु एक वचन प्रथम पुरुष बनायौँ हामीले। हामी मको बहुवचन भयो, घर जान्छुको बहुवचन जान्छौँ भयो। त यसरी हामीले के छ भने वचन सङ्गतिमा कर्ता एक वचनको छ भने क्रियापद पनि एक वचन हुनुपर्छ, कर्ता बहुवचनको छ भने क्रियापद पनि बहुवचनको हुनुपर्छ। अब यसमा चाहिँ हामीले वचन परिवर्तन गर्दाखेरिमा अर्को चाहिँ ध्यान दिनुपर्ने कुरा के पनि हुन्छ भने कर्ता जुन पुरुषमा छ बहुवचन बनाउँदाखेरिमा क्रियापद त्यही पुरुषमा बनाउनुपर्छ। जस्तो हामीले अघि उदाहरण लेख्यौँ, म भनेको प्रथम पुरुष हो, घर जान्छु को बहुवचन बनाउँदा के हुन्छ त, मको हामी हुन्छ, घर जान्छौँ हुन्छ। म प्रथम पुरुषको एक वचन हो, त्यस कारणले चाहिँ नि बहुवचन बनाउँदा प्रथम पुरुषकै बहुवचन बनाउनु पर्छ हामीले चाहिँ नि। अब यहाँ म घर जान्छुको बहुवचन तिमीहरू घर जान्छौ बनाउन पाइँदैन। यसरी तिमीहरू भनेर हामीले तिमीहरू अनि घर जान्छौ भनेर हामीले म घर जान्छु भनेर वाक्य दिएको छ हामीलाई बहुवचन बनाउन भनेर। अब तिमीहरू घर जान्छौ यहाँ पनि बहुवचन बनाएँ, यहाँ पनि बहुवचन बनाएँ मैले भनेपछि बहुवचन भइहाल्यो भन्ने किसिमबाट हामीले बुझ्यौँ भने यो गलत बुझाइ हुन्छ। त किनभने म प्रथम पुरुष छ, तिमीहरू द्वितीय पुरुष भयो। त भनेपछि के भयो त, प्रथम पुरुषलाई द्वितीय पुरुष बनाउने भने होइन नि। यहाँ चाहिँ त हामीलाई त के भने हो त, यसमा हामीलाई वचन मात्रै परिवर्तन गर्ने भने हो। त प्रथम पुरुषको एक वचन भएपछि हामीले के गर्नु पर्यो त, प्रथम पुरुषकै बहुवचनमा लैजानु पर्यो हामीले चाहिँ नि। हामी नै बनाउनु पर्यो यहाँ हैन, हामी घर जान्छौँ नै बनाउनु पर्यो हामी। र हामी घर जान्छौँ भनेर वाक्य दिएको छ र एक वचन बनाउनु पर्यो भने म घर जान्छु नै बनाउनु पर्यो यहाँ। हामी घर जान्छौँको त घर जान्छस् बनाउन पाइँदैन हैन, एक वचन बनाउँदा तिमी घर जान्छौ बनाउन पनि पाइँदैन हैन। यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यस्तै द्वितीय पुरुषमा पनि प्रयोग हुन्छ, जस्तो त घर जान्छस्
त्यस्तै गरेर तिमी घर जान्छौ दिएको छ। त घर जान्छस् यो पनि एकवचन हो, अनादर हो द्वितीय पुरुषको। तिमी घर जान्छौ यो पनि द्वितीय पुरुषको एकवचन हो तर मध्यम आदर हो। अब त घर जान्छस्को बहुवचन के हुन्छ त? तको बहुवचन के हुन्छ? तिमीहरू हुन्छ। तिमीहरू घर जान्छौ हुन्छ। तको बहुवचन तिमीहरू, घर जान्छस्को बहुवचन जान्छौ है। त्यस्तै गरेर तिमी छ यहाँ, तिमी पनि एकवचन हो, तिमी घर जान्छौ एकवचन हो। अब तिमीको बहुवचन के त? तिमीहरू घर जान्छौ हुन्छ। यसरी के भयो त? त घर जान्छस्को पनि बहुवचन तिमीहरू घर जान्छौ भयो, तिमी घर जान्छौको पनि बहुवचन तिमीहरू घर जान्छौ भयो। एउटै हुन्छ यहाँ चाहिँ हैन। तको पनि बहुवचन तिमीहरू, तिमीको पनि बहुवचन तिमीहरूको हुनाले त्यसकारणले अब हामीलाई तिमीहरू घर जान्छौ भनेर हामीलाई वाक्य दिएको छ र त्यसलाई एकवचन बनाउन भनिएको छ भने हामीले के बनाउन सकियो त भन्दा त घर जान्छस् पनि बनाउन सकियो, तिमी घर जान्छौ पनि बनाउन सकियो है। अझ यसमा त घर जान्छेस् यो पनि एकवचन हुन्छ है। त्यस्तै तिमी घर जान्छौ पनि एकवचन हुन्छ। त घर जान्छस् एकवचन अनादर पुल्लिङ्ग, त घर जान्छेस् एकवचन अनादर स्त्रीलिङ्ग। त्यस्तै तिमी घर जान्छौ एकवचन मध्यम आदर पुल्लिङ्ग, तिमी घर जान्छौ एकवचन मध्यम आदर स्त्रीलिङ्ग हैन। त यो सबै वाक्यको हामीले बहुवचन बनाउँदाखेरिमा के हुन्छ त? तिमी घर जान्छौ नै हुन्छ। त घर जान्छेस्को पनि बहुवचन के हुन्छ त? तिमीहरू घर जान्छौ नै हुन्छ। त्यस्तै त घर जान्छेस्को पनि बहुवचन तिमीहरू घर जान्छौ नै हुन्छ। त भनेपछि यो चारवटै वाक्यको हामीले बहुवचन बनाउँदाखेरिमा यो एउटै हुन्छ, तिमीहरू घर जान्छौ। किनभने तको बहुवचन तिमीहरू, तिमीको पनि बहुवचन तिमीहरू। अब एकवचनमा चाहिँ के भयो त? क्रियापदमा फरक छ। हामीले त जान्छस् पुल्लिङ्ग हुँदा, त जान्छेस् स्त्रीलिङ्ग हुँदा, तिमी जान्छौ पुल्लिङ्ग हुँदा, तिमी जान्छौ स्त्रीलिङ्ग हुँदा। त यी सबैको बहुवचन तिमीहरू घर जान्छौ हुन्छ। त त्यसकारणले अब तिमीहरू घर जान्छौ भन्ने वाक्य दियो हामीलाई र त्यसलाई एकवचन बनाउन भन्यो भने हामीले के छ त? यो कुनै पनि वाक्य बनाउन सक्ने भयो हामीले चाहिँ हैन। तिमीहरू घर जान्छौको एकवचन त घर जान्छस् पनि हुन्छ, तिमी घर जान्छौ पनि हुन्छ, त घर जान्छेस् पनि हुन्छ, तिमी घर जान्छौ पनि, यो सबै हुन्छ है। यसरी हामीले चाहिँ वचन संगति वचन हैन, यो चाहिँ द्वितीय पुरुषको हामीले प्रयोग गर्यौं। तृतीय पुरुषमा पनि हुन्छ ऊ, तृतीय पुरुष एकवचन घर जान्छ हुन्छ, ऊ घर जान्छे हुन्छ। यो ऊ घर जान्छ एकवचन तृतीय पुरुष अनादर पुल्लिङ्ग, ऊ घर जान्छे एकवचन तृतीय पुरुष अनादर स्त्रीलिङ्ग। त्यस्तै गरेर उनी घर जान्छन् हुन्छ तृतीय पुरुष मध्यम आदर एकवचन पुल्लिङ्ग। अब उनी घर जान्छिन् पनि हुन्छ, यो भनेको तृतीय पुरुष मध्यम आदर एकवचन स्त्रीलिङ्ग। अब यो सबैको के हुन्छ त? बहुवचन बनाउनु पर्यो हामीले भने ऊ घर जान्छ, ऊको बहुवचन के? उनीहरू। घर जान्छन्, ऊको पनि बहुवचन उनीहरू, उनीको पनि बहुवचन उनीहरू। त्यसकाले ऊ घर जान्छको पनि बहुवचन उनीहरू घर जान्छन् हुन्छ, ऊ घर जान्छेको पनि बहुवचन उनीहरू घर जान्छन् नै हुन्छ। त्यस्तै उनी घर जान्छन् को पनि बहुवचन उनीहरू घर जान्छन् नै हुन्छ। त उनी घर जान्छिनको पनि बहुवचन उनीहरू घर जान्छन् नै हुन्छ। यो चारवटै वाक्यको बहुवचन बनाउँदा एउटै हुन्छ। त यहाँ पनि हामीले के बुझ्नु पर्यो? उनीहरू घर जान्छन् भनेर हामीलाई वाक्य दिएको छ भने एकवचन बनाउँदा ऊ घर जान्छ पनि बनाउन सकिन्छ, ऊ घर जान्छे पनि बनाउन सकिन्छ। त्यस्तै गरेर उनी घर जान्छन् पनि बनाउन सकिन्छ, उनी घर जान्छिन् पनि बनाउन सकिन्छ है। जसरी यहाँ यो चारवटैको
हैन, बहुवचन एउटै हुन्छ। यो 4 वटाको पनि बहुवचन एउटै हुन्छ। त भनेपछि यो बहुवचनको दियो भने यसको हामीले यो एकवचन बनाउँदा जुनसुकै पनि बनाउन सकिन्छ यहाँ चाहिँ। अब आदरार्थी यदि कर्ता छ भने के छ त एकवचन र बहुवचनमा भन्दा, आदरार्थी कर्ता छ भने कर्तामा मात्रै परिवर्तन हुन्छ, क्रियामा परिवर्तन हुँदैन। बुबा घर जानुहुन्छ भन्ने वाक्य छ, यसलाई हामीले बहुवचन बनाउनु पर्यो भने के हुन्छ त बुवाको बहुवचन के बुवाहरू। नाममा प्राय चाहिँ नि बहुवचन बनाउँदाखेरिमा हरू लाग्छ। कुनै पनि नाम दिएको छ भने हामीलाई त्यसलाई बहुवचन बनाउनु पर्यो भने भरू, बुवाको बुवाहरू, भाइको भाइहरू, हैन, खेतालाको खेतालाहरू, शिक्षक शिक्षकहरू बनाउन सकिन्छ हामीले चाहिँ नि। बुबाहरू घर जानुहुन्छ भनेपछि के बुबा घर जानुहुन्छको बहुवचन, बुबाहरू घर जानुहुन्छ। हामीले कर्तामा हरू लगायौँ, क्रियापद चाहिँ जस्ताको तस्तै राख्यौँ, हैन। त क्रियापदमा चाहिँ नि वचन परिवर्तन हुँदैन। कस्तोमा त आदरार्थी वाक्यमा, आदरार्थी वाक्य छ भने क्रियापदमा वचन परिवर्तन हुँदैन। अब आमा भयो भने नि के हुन्छ त आमा घर जानुहुन्छ, यो एकवचन भयो। यसलाई हामीले बहुवचन बनाउँदा के हुन्छ आमाको बहुवचन आमाहरू घर जानुहुन्छलाई के बनाउनु पर्यो जानुहुन्छ नै बनाउनु पर्यो। यसरी एकवचनबाट बहुवचन बनाउँदाखेरिमा यदि कर्ता चाहिँ आदरार्थी छ भने कर्तामा परिवर्तन गर्नुपर्छ। कर्तामा परिवर्तन गर्दा नाममा हामीले चाहिँ बहुवचन बनाउने भनेको हरू जोड्ने हो, त सर्वनाममा पनि हरू नै जोडिन्छ। जस्तो तपाईँ भनेको छ, यहाँ तपाईँ घर जानुहुन्छ भनेको छ भने यसको बहुवचन के हुन्छ भन्दा तपाईको बहुवचन के तपाईहरू, त्यसकारणले यसलाई तपाईहरू बनाउने। अनि घर जानुहुन्छ नै हुन्छ यहाँ पनि। त सर्वनाममा पनि के छ धेरैजसो सर्वनाममा हामीले बहुवचन बनाउँदा हरू नै जोडिन्छ, तर केही सर्वनाममा चाहिँ परिवर्तन हुन्छ। जस्तो हामीले अघि भन्यौँ म छ भने के हुन्छ महरू हुँदैन, हरू लगाएर हुँदैन, त्यहाँ मको बहुवचन हामी बनाउनुपर्छ हामीले। त्यस्तै गरेर त दिएको छ भने तको बहुवचन तहरू हुँदैन, तलाई बहुवचन बनाउँदा तिमीहरू बनाउनु पर्यो। त्यस्तै ऊ दिएको छ भने ऊको बहुवचन ऊहरू हुँदैन, उनीहरू बनाउनु पर्यो त्यहाँ चाहिँ, हैन। यी बाहेक त्योको तिनीहरू हुने भयो। त्यसबाहेक अन्य सर्वनाममा तिमी दिएको छ भने तिमीहरू हुन्छ, हैन। त्यस्तै गरेर उनी दिएको छ भने उनीहरू हुन्छ, तपाईँ हजुर दिएको छ भने तपाईँहरू हजुरहरू, उहाँ दिएको छ भने उहाँहरू, हैन। बहुवचन बनाउने। अब क्रियापदमा चाहिँ हामीले भन्यौँ आदरार्थी कर्ता छ भने क्रियापदमा वचनको परिवर्तन हुँदैन, कर्तामा मात्रै परिवर्तन हुन्छ। अब नाम दिएको छ भने नाममा परिवर्तन गर्नु पर्यो, सर्वनाम दिएको छ भने पनि सर्वनाममा हरू जोडेर बहुवचन बनाउनु पर्ने हुन्छ। हामीले यो प्रक्रिया हामीले अपनाउँछौँ। वचन सङ्गति भनेको चाहिँ यो, हैन। जुन वचनको कर्ता छ त्यही वचनको क्रियापद बनाउनुपर्छ। वचन र लिङ्ग सङ्गति हामीले पढ्यौँ। अब पुरुष सङ्गति। पुरुष सङ्गतिमा पनि के छ त पुरुष 3 प्रकारका हुन्छन्, हामीले पढेका छौँ। 3 प्रकारका पुरुष भनेको के प्रथम, द्वितीय र तृतीय पुरुष हुन्छ, हैन। एउटा प्रथम पुरुष हुन्छ, अर्को द्वितीय पुरुष हुन्छ, त्यस्तै गरेर तृतीय पुरुष हुन्छ। अब यसमा चाहिँ नि पुरुष सङ्गति भने के त भन्दाखेरिमा कर्ता प्रथम पुरुषको छ भने क्रियापद पनि के हुनुपर्छ प्रथम पुरुषकै हुनुपर्छ। हामी भनेको छ भने के हुने भयो त हामी घर जान्छौँ हुन्छ। त किन जान्छौँ हुन्छ क्रियापद भन्दाखेरिमा कर्ता के छ हामी, प्रथम पुरुषको बहुवचन छ। अब यहाँ तिमीहरू छ भने के हुनु पर्यो, तिमीहरू छ भने के हुन्छ त घर जान्छौ हुन्छ। किनभने तिमीहरू भनेको के हो त
द्वितीय पुरुषको बहुवचन हो, त्यसकारणले क्रियापद द्वितीय पुरुषको हुनु पर्यो। सबैभन्दा बढी विद्यार्थीले गल्ती गर्ने ठाउँ यहाँनिर हुन्छ। हामी घर जान्छौँ, यो चन्द्रबिन्दु चाहिँ अधिकांश विद्यार्थीहरूले प्रयोग गरेको हुँदैन यहाँ चाहिँ। अब यो हुनेसाथ के हुने रहेछ त भन्दा हाम्रो चाहिँ यो पुरुष सङ्गति मिलेन नि त यहाँ चाहिँ नि। हामी प्रथम पुरुषको छ, जान्छौँ कुन चाहिँ छ त द्वितीय पुरुषको छ। भनेपछि सङ्गति मिलेन। प्रथम पुरुष र तृतीय पुरुष भएपछि कसरी सङ्गति मिल्यो त? मिलेन नि। त्यसकारणले प्रथम पुरुषको चाहिँ नि हामीले कर्ता भएपछि क्रियापद पनि प्रथम पुरुषमै राख्नु पर्यो त होइन। यति एउटा चन्द्रबिन्दु लगाउन र नलगाउनाले के फरक हुँदो रहेछ त भन्दा पुरुष नै परिवर्तन हुँदो रहेछ हाम्रो चाहिँ होइन। चन्द्रबिन्दु लगाउँदा जान्छौँ बनाउँदा प्रथम पुरुषको क्रियापद भयो, चन्द्रबिन्दु हटाउँदा जान्छौँ बनाउँदाखेरि के हुन्छ त द्वितीय पुरुषको चाहिँ क्रियापद भयो है। त्यस्तै गरेर तृतीय पुरुष उनीहरू भयो भने तृतीय पुरुषको भयो यो कर्ता। घर के बनाउनु पर्यो? जान्छन् बनाउनु पर्यो हैन। तृतीय पुरुषको कर्ता भयो उनीहरू, त क्रियापद पनि हामीले तृतीय पुरुषकै बनाउनु पर्यो हैन। यो सबै कर्तामा लागू हुन्छ। सबै कर्ता जस्तो हामी घर जान्छौँ प्रथम पुरुष। अब प्रथम पुरुषमा एक वचन म दियो भने के हुने भयो त? म हामीले राख्यौँ भने म घर जान्छु हुन्छ हैन। म प्रथम पुरुष भएको हुनाले जान्छु भयो। त कर्ता छ भने घर के हुने भयो? जान्छस् हुने भयो। त द्वितीय पुरुषको कर्ता भएको हुनाले द्वितीय पुरुषकै क्रियापद बनायौँ हामीले। ऊ छ भने ऊ घर जान्छ हुने भयो। ऊ तृतीय पुरुष भएको हुनाले क्रिया पनि तृतीय पुरुष भयो। अब ऊलाई स्त्रीलिङ्ग मान्ने हो भने के हुन्छ त? ऊ घर जान्छे हुन्छ तृतीय पुरुषमा। तँलाई स्त्रीलिङ्ग मान्ने हो भने त घर जान्छेस हुने भयो हैन। त घर जान्छस् पुल्लिङ्ग भयो, त घर जान्छेस स्त्रीलिङ्ग भयो। त यसरी हामीले के छ भने पुरुषमा ध्यान दिनुपर्ने कुरा पनि जुन पुरुषको कर्ता राख्छौँ हामी त्यही पुरुषको चाहिँ क्रियापद राख्नुपर्छ हैन। त्यो भयो भने पुरुष सङ्गति मिल्छ र यो वाक्यलाई हामीले शुद्ध मान्न सक्दछौँ है। अब चाहिँ नि हामीले भनिहाल्यौँ यसमा चाहिँ हामीले के छ भने एक वचन र बहुवचनको कुरा गर्दा नि अहिले हामीले भनेका थियौँ हामी घर जान्छौँ भन्ने वाक्य छ भने यसलाई एक वचन बनाउँदा म घर जान्छु नै बनाउनुपर्छ त। किनभने यो प्रथम पुरुष हो नि त। प्रथम पुरुषको बहुवचन दिएको छ भने एक वचन बनाउँदा प्रथम पुरुष नै बनाउनुपर्छ हामीले, द्वितीय पुरुष बनाउन पाइँदैन हैन। हामी घर जान्छौँको चाहिँ नि तिमी घर जान्छौ भनेर एक वचन बनाउन पाइँदैन, किनभने यो प्रथम पुरुषमा दिएको छ, प्रथम पुरुष नै बनाउनु पर्यो। तिमीहरू घर जान्छौ द्वितीय पुरुषको छ, एक वचन बनाउँदा त घर जान्छस् बनाउनु पर्यो अथवा तिमी घर जान्छौ बनाउनु पर्यो हैन। तिमीहरू घर जान्छौको एक वचन म घर जान्छु बनाउनु पाइँदैन, किनभने तिमीहरू घर जान्छौ द्वितीय पुरुषको वाक्य छ। त एक वचन बनाउँदा पनि द्वितीय पुरुष नै बनाउनुपर्छ हामीले, प्रथम या तृतीय पुरुष बनाउन पाइँदैन। त्यस्तै तृतीय पुरुषमा उनीहरू घर जान्छन् भनेर दिया हुन्छ, एक वचन बनाउने भने हुन्छ। धेरै विद्यार्थीले के भन्छ? एक वचन म घर जान्छु भनेर लेखिरहेको हुन्छ, किनभने यो बहुवचन छ म घर जान्छु एक वचन हो। हामीले त्यति मात्रै ध्यान दियौँ, तर के ध्यान दिएनौँ भन्दा उनीहरू तृतीय पुरुष हो। त तृतीय पुरुषकै एक वचन बनाउनु पर्यो हामीले। त के त ऊ घर जान्छ अथवा ऊ घर जान्छे भनेर हामीले चाहिँ बनाउनु पर्ने हुन्छ है। यसरी हामीले पुरुष सङ्गतिलाई यो प्रकारबाट हामीले चाहिँ हेर्नुपर्छ र त्यो अनुसार जान्नुपर्छ। अब अर्को सङ्गति छ हाम्रो आदर सङ्गति। त आदर सङ्गतिमा पनि के छ त? आदरको कुरा गर्छौँ हामी। तीन प्रकारका आदर हुन्छन्। के हुन्छ तीन प्रकारको आदर? एउटा अनादर हुन्छ, अनादर, यसलाई शून्य आदर पनि भनिन्छ। अर्को हुन्छ मध्यम आदर, र अर्को हुन्छ उच्च आदर। तीन प्रकारका आदर हुन्छन्। यो तीन प्रकारका आदर हुने भएको हुनाले के छ त? यो आदर जुन आदरमा कर्ता छ क्रियापद पनि हामीले त्यही आदरमा बनाउनुपर्छ अघि चाहिँ हैन। यो कुरा एकदमै ध्यान दिनुपर्ने कुरा छ। जस्तो अनादर भनेको के हुन्छ त? त अनादर हो। त वाक्य के हुने भयो? त घर के बनाउनु पर्यो? जान्छस् बनाउनु पर्यो अथवा जान्छेस बनाउनु पर्यो। त कर्ता छ भने पुल्लिङ्ग बनाउँदा त घर जान्छस् हुन्छ, स्त्रीलिङ्ग बनाउँदा त घर जान्छेस हुन्छ हैन। अनादर कर्ता भएको हुनाले अनादर। त्यस्तै तृतीय पुरुषमा पनि अनादर हुन्छ। ऊ घर जान्छ, ऊ तृतीय पुरुष अनादर भएको हुनाले जान्छ भयो। त्यस्तै गरेर ऊलाई स्त्रीलिङ्ग मान्ने हो भने के हुने भयो त? ऊ घर जान्छे हुने भयो। त
त त्यसकारणले आदर अनादरको कर्ता भएपछि अनादरै क्रिया हुनु पर्यो हैन। यो दुईटै अनादरको क्रिया छ। अनादरको कर्ता भएको हुनाले अनादरकै क्रिया हुनु पर्यो। अब मध्यम आदर के हुन्छ त? तिमी हुन्छ। तँको मध्यम आदर तिमी। तिमी भयो भने के हुनु पर्यो त? घर जान्छौ हुनु पर्यो अथवा जान्छौ हुनु पर्यो। तिमी घर जान्छौ पुल्लिङ्ग, तिमी घर जान्छौ स्त्रीलिङ्ग छ हैन। तिमी घर जान्छस् बनाउन पाइएन अथवा तँ घर जान्छौ बनाउन पाइएन हैन। आदरले चाहिँ नि आदर सङ्गति मिल्दैन त्यसो हुँदाखेरिमा। त्यस्तै गरेर उनी मध्यम आदर हो यो तृतीय पुरुषको। उनी घर के हुन्छ? जान्छन् पुल्लिङ्ग हुन्छ, जान्छिन् स्त्रीलिङ्ग हुन्छ। त भनेपछि मध्यम आदरमा चाहिँ नि तिमी घर जान्छौ अथवा जान्छौ, उनी घर जान्छन् अथवा जान्छिन् हुनु पर्यो क्रियापद चाहिँ। र उच्च आदरमा के हुन्छ? तपाईँ अथवा हजुर घर जानुहुन्छ हुन्छ। यो पुल्लिङ्ग भए पनि स्त्रीलिङ्ग भए पनि हैन एउटै हुन्छ। यहाँ चाहिँ नि तपाईँ हजुर भनेको पुल्लिङ्ग पनि हो स्त्रीलिङ्ग पनि हो र जानुहुन्छ क्रियापद पनि पुल्लिङ्ग पनि हो स्त्रीलिङ्ग पनि। क्रियापदमा चाहिँ नि आदरार्थी क्रियापदमा लिङ्गभेद हुँदैन। त्यस्तै तृतीय पुरुषमा के हुन्छ त? उहाँ हुन्छ। उहाँ घर जानुहुन्छ हुन्छ। उहाँ उच्च आदर भयो, जानुहुन्छ भने उच्च आदर भयो हैन। अब यसमा चाहिँ नि सर्वनाम हुँदाखेरिमा यसरी हामीले चाहिँ प्रयोग गर्छौँ हैन। सर्वनामको आधारमा त्यो चाहिँ कुन चाहिँ हैन उसमा चाहिँ नि छ, कुन आदरमा छ भन्ने कुरा। त नाममा पनि त्यो आदर हामीले ध्यान दिनुपर्छ है। जस्तो चाहिँ हामीले के भन्छ भने अधिकांश विद्यार्थी गुरु भनेर लेखेको छ भने गुरु घर के बनाउँछ विद्यार्थी? जान्छन् भनेर लेखेको हुन्छ है। त्यस्तै गरेर बुवा घर जान्छन् हैन। आमा घर जान्छिन् यसरी लेखिएको पाइन्छ। अब यो वाक्य के छ त? आदरको हिसाबले यो वाक्यलाई शुद्ध मानिँदैन। किनभने गुरु गुरु भन्ने साथ के भन्छ? यो आदरार्थी शब्द नै हो। यो त आदरार्थी शब्द भएको हुनाले घर जान्छन् भनेर लेख्दाखेरिमा के त यहाँ चाहिँ नि आदर सङ्गति मिलेन। किनभने आदरार्थी कर्ता भयो हैन, उच्च आदरार्थी कर्ता भयो, मध्यम आदरको चाहिँ क्रियापद भयो। त भनेपछि सङ्गति मिलेन नि। त्यसकारणले गुरु भएपछि घर जानुहुन्छ नै बनाउनुपर्छ हामीले। त्यस्तै गरेर बुवा घर जान्छन् यो पनि हुँदैन। बुवा भनेको आदरार्थी शब्द नै हो। त्यसकारणले गर्दाखेरि के बनाउनु पर्यो? जानुहुन्छ नै बनाउनु पर्यो हामीले। त आमा पनि आदरार्थी शब्द हो। आमा घर जान्छिन् भनेर प्रयोग गर्नु आदर सङ्गति मिलेको मानिँदैन। त्यसकारणले घर जानुहुन्छ भनेर हामीले चाहिँ बनाउनु पर्छ। यस प्रकारबाट हामीले आदर सङ्गति, जुन आदरको कर्ता छ त्यही आदरको क्रियापद हैन। अनादर छ भने अनादर क्रियापद, मध्यम आदरको कर्ता छ भने मध्यम आदरकै क्रियापद, उच्च आदरको चाहिँ कर्ता छ भने उच्च आदरकै क्रियापद हामीले चाहिँ बनाउनु पर्ने हुन्छ वाक्य परिवर्तनमा। अब पुरुषको कुरा गर्दा पुरुष परिवर्तनमा पनि हामीले यहाँनिर अलिकति ध्यान दिउँ त। पुरुष परिवर्तनमा जस्तो उहाँ घर जानुहुन्छ भनेको के हो? तृतीय पुरुष हो। अब तृतीय पुरुषको वाक्य छ, यसलाई हामीले द्वितीय पुरुष बनाउनु भन्यो भने हामीले के बनाउनु पर्यो? उहाँ घर जानुहुन्छको द्वितीय पुरुष तपाईँ घर जानुहुन्छ अथवा हजुर घर जानुहुन्छ नै बनाउनु पर्छ। किनभने उहाँ भनेको आदरार्थी हो हैन। त आदरार्थी हैन तृतीय पुरुष छ हैन, उच्च आदरको तृतीय पुरुष छ भने द्वितीय पुरुष बनाउँदाखेरिमा उच्च आदरमै बनाउनु पर्छ। त्यसकारणले उहाँ घर जानुहुन्छको चाहिँ तिमी घर जान्छौ बनाउनु पाइँदैन। किनभने हामीले यो उच्च आदर छ, उच्च आदरलाई मध्यम आदर बनाउनु पाइँदैन, उच्च आदरै बनाउनु पर्छ। तपाईँ हजुर घर जानुहुन्छ भनेर हामीलाई वाक्य दिएको छ भने तृतीय पुरुष बनाउनु भनेको चाहिँ उहाँ घर जानुहुन्छ नै बनाउनु पर्छ। तपाईँ घर जानुहुन्छको उनी घर जान्छन् बनाउनु पाइँदैन। त्यस्तै मध्यम आदरको पनि कुरा छ। उनी घर जान्छन् भन्ने वाक्य दिएको छ हामीलाई। अब हामीले चाहिँ नि तृतीय पुरुषको वाक्य छ, द्वितीय पुरुष बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो त? तिमी घर जान्छौ नै बनाउनु पर्यो। किनभने मध्यम आदरमा छ तृतीय पुरुषमा, त द्वितीय पुरुष बनाउँदा नि मध्यम आदरै बनाउनु पर्छ हामीले। उनी घर जान्छन्को चाहिँ तँ घर जान्छस् बनाउनु पाइँदैन
किनभने उनी घर जान्छन् हामीलाई तृतीय पुरुषको मध्यमा आदर छ। अब हामीले त घर जान्छस् बनाउँदा के बनायौँ त? द्वितीय पुरुषको चाहिँ अनादर बनायौँ। त्यो आदर परिवर्तन गर्ने होइन, त्यहाँ हामीले के गर्ने हो त? पुरुष परिवर्तन गर्ने हो, होइन? त्यस कारणले जुन आदरमा छ पुरुष परिवर्तन गर्दा खास गरी द्वितीय र तृतीय पुरुषमा लागू हुन्छ यो। किनभने द्वितीय पुरुषमा पनि 3टा आदर हुन्छन्, अनादर, मध्यम आदर, उच्च आदर। त तृतीय पुरुषमा पनि 3वटै आदर हुन्छ, अनादर, मध्यम आदर, उच्च आदर। त त्यस कारणले द्वितीय पुरुषबाट तृतीय पुरुष बनाउँदा र तृतीय पुरुषबाट द्वितीय पुरुष बनाउँदाखेरिमा हामीले के गर्नुपर्छ त? आदरलाई ख्याल गर्नुपर्छ। जुन आदरको वाक्य दिएको छ त्यही आदरमा बनाउनुपर्छ। अब प्रथम पुरुष बनाउँदैको क्रममा चाहिँ के हुन्छ त? प्रथम पुरुषमा चाहिँ नै आदर हुँदैन। अब प्रथम पुरुषमा 2टा मात्रै सर्वनाम प्रयोग हुन्छ, म र हामी 2टा। त त्यस कारणले गर्दाखेरि के हुने भयो त? एक वचनको वाक्य छ द्वितीय र तृतीय पुरुषमा भने प्रथम पुरुष बनाउँदा म बनाउनु पर्यो, होइन? द्वितीय पुरुषको त, तिमी, तपाईँ, हजुर छ भने म बनाउनु पर्यो। अब बहुवचन छ तिमीहरू, तपाईँहरू, हजुरहरू छ भने चाहिँ नि हामी बनाउनु पर्यो त्यसलाई चाहिँ, होइन? त यी कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। यसरी हामीले चाहिँ के छ त? आदर परिवर्तन गर्न सक्छौँ। अब यो चाहिँ के भयो? हामीले कर्ता र क्रिया बीचको सङ्गतिको कुरा गऱ्यौँ। हामीले कर्ता र क्रिया बीचको सङ्गति। अब विशेषण र विशेष्य बीचको सङ्गति पनि अलिकति ध्यान दिनुपर्छ हामीले चाहिँ नि। विशेषण विशेष्य सङ्गति। विशेषण र विशेष्य सङ्गति पनि हामीले ध्यान दिनुपर्छ। किनभने विशेष्य भनेको नाम शब्द हो र विशेषण भनेको त्यो नामको विशेषता जनाउने शब्द हो, होइन? जस्तो हामीले चाहिँ भन्छौँ नि अग्लो केटो, केटो भनेको के हो? विशेष्य हो, नाम हो। त केटो के हो त? पुल्लिङ्ग हो, एक वचन हो। त्यस कारणले हामीले क्रियापद यसको चाहिँ अगाडि प्रयोग हुने जुन विशेषण छ त्यो विशेषण के बनायौँ त? अग्लो। यो पनि के भयो? एक वचन भयो, पुल्लिङ्ग भयो, होइन? त्यस कारणले केटो छ भने अग्लो बनाउनु पर्यो। अब यसलाई हामीले स्त्रीलिङ्ग बनाउनु पर्यो भने के गर्नु पर्यो त? स्त्रीलिङ्ग बनाउँदा प्राय विद्यार्थीले बनाउने यही हो, अग्लो केटो छ, स्त्रीलिङ्ग बनाउँदा अग्लो केटी, यसरी लेख्ने चलन छ। अग्लो केटो, अग्लो केटी। यहाँ के भयो त? विशेषण र विशेष्य बीचको सङ्गति मिलेन। किन मिलेन? अग्लो केटो यो मिलेको छ, किनभने अग्लो पुल्लिङ्ग, केटो पुल्लिङ्ग। तर यहाँ के भयो त? अग्लो केटी, केटी चाहिँ स्त्रीलिङ्ग भयो। अब त्यसको विशेषण अग्लो चाहिँ पुल्लिङ्ग भयो। त्यस कारण के बनाउनु पर्यो? यहाँ पनि स्त्रीलिङ्ग बनाउनु पर्यो हामीले, अग्ली बनाउनु पर्यो। अग्लो केटोको स्त्रीलिङ्ग अग्ली केटी। अब यहाँ केटाहरू अथवा केटीहरू छ भने के त? केटाहरू छ भने के बनाउनु पर्यो? केटाहरू भनेर दिएको छ भने त्यसको चाहिँ विशेषण हामीले अग्लोलाई के बनाउनु पर्यो त? अग्ला बनाउनु पर्यो। अग्लो केटाहरू हुँदैन, किनभने अग्लो भनेको एक वचन हो, अग्ला भनेको बहुवचन हो। त्यसैले केटाहरू भएपछि हामीले चाहिँ नि बहुवचनै बनाउनु पर्यो। अब केटीहरू भनेर दिएको छ भने के त? यहाँ पनि अधिकांश विद्यार्थीहरूको समस्या यहाँनिर देखिन्छ। केटीहरू, अब यहाँ के छ त? अग्ली केटी भनेर दिएको छ, त बहुवचन बनाउनु पर्यो हामीले अग्ली केटीलाई भने विद्यार्थीले अग्ली केटीहरू नै लेखेको हुन्छ, यसरी बनाएको हुन्छ। अग्ली केटी, बहुवचन अग्ली केटीहरू। यस्तो हुँदैन, किनभने अग्ली भनेको एक वचन हो। अब यसले बहुवचन बनाउँदा हामीले के बनाउनु पर्यो त? अग्ला बनाउनु पर्यो। यहाँ चाहिँ हामीले अग्ला केटाहरू, अग्ला केटीहरू। त भनेपछि विशेषणमा के हुँदो रहेछ त भन्दाखेरिमा एक वचनमा उकार लाग्छ, अग्लो, होचो, राम्रो, होइन, बाठो, यसरी बनाउँछौँ हामीले चाहिँ। अब स्त्रीलिङ्ग के हुन्छ त? इकार बनाइन्छ। अग्लोको अग्ली, बाठोको बाठी, गोरोको गोरी, राम्रोको राम्री, होइन, यसरी बनाउनु पर्यो। र बहुवचनमा के हुन्छ त? आकारमा परिणत गरिन्छ, होइन? अग्लोको पनि अग्लीको पनि बहुवचन अग्ला, होइन? होचो होची छ भने होचा। राम्रो केटो, राम्री केटी छ भने के हुने भयो त? राम्रा केटाहरू, राम्रा केटीहरू, होइन? राम्री केटीहरू हुँदैन, राम्रा केटीहरू बनाउनु पर्यो हामीले चाहिँ, होइन? त्यस कारणले गर्दाखेरिमा यो चाहिँ हामीले ध्यान दिनुपर्छ। विशेषण र विशेष्य, विशेषण र विशेष्य। विशेष्य पुल्लिङ्ग छ भने विशेषण पनि पुल्लिङ्ग हुनु पर्यो। विशेष्य स्त्रीलिङ्ग छ भने विशेषण पनि स्त्रीलिङ्ग हुनु पर्यो। त्यस्तै गरेर चाहिँ नि विशेष्य चाहिँ बहुवचन छ भने विशेषण पनि बहुवचन हुनु पर्यो।
है। त्यस कारणले यी चिजहरू जस्तो चाहिँ हामीले भन्छौँ नि त्यो पहाड भन्छौँ हामी। त्यो पहाड, यो त्यो के हो त? विशेषण हो। यहाँ पहाडको विशेषता जनाएको छ। पहाड एकवचन भएको हुनाले त्यो पहाड भयो। यसलाई बहुवचन बनाउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो? त्योको बहुवचन के हुन्छ? ती बनाउनु पर्छ। ती पहाडहरू बनाउनु पऱ्यो हामीले चाहिँ। ती पहाड है। त्यस कारणले गर्दाखेरि के हो त? विशेषण र विशेष्य बिचको सम्बन्ध यहाँ पनि भयो। अर्को चाहिँ नि के छ त? भेदक र भेद्य भन्छौँ। त्यो पनि हामीले चाहिँ होइन षष्ठी विभक्तिको चिन्ह लागेको अवस्थामा त्यसलाई हामी विशेषण नै मान्छौँ। त्यो पनि होइन षष्ठी विभक्तिको चिन्ह, कुनै पनि नाम सर्वनाममा षष्ठी विभक्तिको चिन्ह लागेको छ भने त्यसले विशेषणको काम गर्छ होइन। भेदक विशेषण भन्छौँ हामी। त्यो अवस्थामा पनि जस्तो चाहिँ नि के छ त? मेरो, मेरो भाइ, भाइ नाम शब्द हो त कसको भाइ त? मेरो भाइ होइन। ममा रो लागेर मेरो पनि आयो यो चाहिँ नि होइन। त्यस कारणले गर्दाखेरि भेदक विशेषण भन्छौँ हामी यसलाई। मेरो भाइ हुन्छ। अब यसलाई स्त्रीलिङ्ग बनाउँदा के हुन्छ त भन्दाखेरिमा मेरोलाई मेरी बनाउनुपर्छ। मेरी बहिनी बनाउनुपर्छ हामीले। मेरो भाइको स्त्रीलिङ्ग मेरी बहिनी। यहाँ मेरो बहिनी बनाउनु पाइँदैन यहाँ चाहिँ है। त्यस्तै गरेर बहुवचन बनाउनु पऱ्यो भने के हुन्छ? मेरो एक वचन पुल्लिङ्ग, मेरी एक वचन स्त्रीलिङ्ग, बहुवचन बनाउँदा मेरा हुन्छ। मेरा भाइहरू अथवा मेरा बहिनीहरू। मेरो भाइ एक वचन भयो पुल्लिङ्ग। मेरो भाइलाई स्त्रीलिङ्ग बनाउँदा मेरी बहिनी होइन। हामीले चाहिँ यो भेदक विशेषणलाई पनि परिवर्तन गर्नु पऱ्यो, स्त्रीलिङ्ग बनाउनु पऱ्यो र चाहिँ नि मेरा भाइहरू, मेरा बहिनीहरू, मेरी बहिनीहरू बनाउनु पाइँदैन यहाँ चाहिँ होइन। मेरो, मेरा, मेरी, हाम्रो, हाम्रा, हाम्री। त्यसो पनि हाम्रो भाइ बहिनी छ भने हाम्री बहिनी। अनि बहुवचन बनाउनु पऱ्यो भने हाम्रा भाइहरू, हाम्रा बहिनीहरू होइन। त्यस्तै गरेर उसकोमा पनि त्यही हुन्छ। उसको भाइ, उसकी बहिनी, उसका भाइहरू, उसका बहिनीहरू होइन। यसरी चाहिँ हामीले यो भेदक विशेषण र अन्य प्रकारका विशेषणमा पनि हामीले चाहिँ एक वचन बहुवचन स्त्रीलिङ्ग पुल्लिङ्ग अनुसारको हामीले चाहिँ नि यो विशेष्य जुन प्रकारको छ, विशेष्य एक वचन छ कि बहुवचन छ कि पुल्लिङ्ग छ कि स्त्रीलिङ्ग छ कि त्यही आधारमा हामीले यो विशेषणलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै हामीले चाहिँ नि विशेषण र विशेष्य बिचको सङ्गति चाहिँ मिलाउन सक्छौँ। त्यो अनुसार हामीले चाहिँ गर्न सक्छौँ। यसरी खास गरी हामीले चाहिँ विशेषण र विशेष्यमा ध्यान दिनुपर्ने कुराहरू यिनै हुन्। खास गरी हामीले के गर्यौँ? लिङ्ग सङ्गति होइन। पुल्लिङ्ग स्त्रीलिङ्ग हुन्छ। जुन लिङ्गमा कर्ता हुन्छ त्यही लिङ्गमा क्रियापद बनाउनुपर्छ लिङ्ग सङ्गतिमा हामीले। त्यस पछाडि गएर वचन सङ्गति भन्यौँ। वचन दुई प्रकारको हुन्छ, एक वचन र बहुवचन। जुन वचनको कर्ता हुन्छ त्यही वचनको हामीले क्रियापद बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर पुरुष सङ्गति, तीन प्रकारका पुरुष भन्यौँ हामीले चाहिँ प्रथम द्वितीय तृतीय पुरुष। त जुन पुरुषको कर्ता छ त्यही पुरुषको क्रियापद बनाउनुपर्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। त्यस्तै गरेर आदर सङ्गतिमा पनि तीन प्रकारका आदर छन्। जुन होइन आदरमा कर्ता छ त्यही आदरमा हामीले क्रियापद बनाउनुपर्छ होइन। र अनि आएर विशेषण र विशेष्यको कुरा गऱ्यौँ हामीले। विशेषण विशेष्यको पनि होइन। त विशेष्य जुन लिङ्गमा छ, जुन वचनमा छ, जुन चाहिँ नि होइन छ त्यही अनुसार हामीले चाहिँ नि विशेषण पनि बनाउनु पर्ने हुन्छ। त यसलाई नै हामीले पद सङ्गति भनेर भन्छौँ। यी चिजहरू हामीले लेख्ने बेलामा, वाक्य लेख्ने बेलामा र खास गरी वाक्य परिवर्तन गर्ने बेलामा चाहिँ यी चिजहरूलाई राम्रोसँग ध्यान दिनुपर्छ। त्यसो भयो भने हामी सही तरिकाबाट वाक्य परिवर्तन गर्न सक्छौँ। अब यो पद सङ्गतिबाट हामीलाई आउने भनेको वाक्य परिवर्तन नै हो होइन। जस्तो हामीलाई पुल्लिङ्ग वाक्य दिएको हुन्छ स्त्रीलिङ्ग बनाउने, स्त्रीलिङ्ग दिएको हुन्छ पुल्लिङ्ग बनाउने। त्यस्तै गरेर चाहिँ वचन एक वचन दिएको वाक्य हुन्छ बहुवचन बनाउने, बहुवचन दिएको हुन्छ एक वचन बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ पुरुष प्रथम द्वितीय तृतीय पुरुषको वाक्य चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। प्रथम पुरुष दिएको छ तृतीय पुरुष बनाउने, तृतीय पुरुष दिएको छ द्वितीय पुरुष बनाउने होइन। त्यस्तै आदरमा मध्यम उच्च आदर अनादरलाई चाहिँ वाक्य परिवर्तन गर्ने सन्दर्भमा नै हामीले चाहिँ यो पद सङ्गतिलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त यति गरिसकेपछि हामी वाक्य परिवर्तन सम्बन्धी जुन हामीलाई चाहिँ परीक्षामा आउँछ होइन त्यसलाई चाहिँ हामी हल गर्न सक्छौँ। अब
सेटबाट एक दुईवटा हामी हेर्छौँ यो वाक्य परिवर्तन सम्बन्धी हामीलाई चाहिँ नि कसरी आउँछ त प्रश्न होइन र कसरी हामीले त्यसलाई चाहिँ समाधान गर्ने भन्ने चिजलाई अलिकति छलफल गर्छौँ अब हामी चाहिँ।